मिलेर चाहिँ हामी काठमाडौँ जाँदैछौँ। बाटोमै छ, एकदम घाम लागिरहेको छ। हिजो राति चाहिँ म अलिकति गाडीको त्यो पानीको पाइप फुटेको कारणले गर्दाखेरि चाहिँ राति उतैतिर बसेँ, मुगली साइडतिर। बिहान बनाएर चाहिँ यतिखेर हामी ठ्याक्कै गजुरी साइडतिर आइपुगिसकेका छौँ। दुईजना छौँ हामी, अब जाँदैछौँ। अगाडि धेरै नै जाम छ भनिरहेको छ, साथीहरू पुगिरहेको छ, अझै जाम खुलिएन राम्रोसँग। सायद अब आज सायद खाली हुँदैन होइन, त्यस कारणले गर्दाखेरि घाम एकदम लागिरहेको छ। बिस्तारै चाहिँ जानुपर्ने हुन्छ। सो भिडियोलाई चाहिँ एकदम हेरिदिनु होला, माया गरिदिनु होला। गजुरदेखि तलतिर साथीको गाडीको चाहिँ हाम्रो चित्रे, उसको गाडीको यहाँ टायर पङ्चर भएर चाहिँ टायर बनाइरहेको छ। माथि एकदम जाम छ होइन, घाम बढिरहेको छ, त्यही भएर चाहिँ हामी बिस्तारै हिँडेर अब अगाडितिर गएर मछेडे खोलातिर गएर चाहिँ खाना खाइन्छ। सो त्यसपछि बिस्तारै जानुपर्ने हुन्छ। अब आज खाली हुँदा भ्याउँदैन, माथि धेरै नै जाम छ, भोलितिर खाली गर्नुपर्ने हुन्छ। हामी नौबिसे पार्केदेखि माथि चढिरहेका छौँ है। यता चाहिँ मौसम अलिकति पानी पर्ला जस्तो मौसम भइरहेको छ। अगाडि जाम चाहिँ एकदम क्लियर भइसकेको भनेर चाहिँ हामी बाटोमा बसेर आयो, किनभने आज बिहान खाली नहुने, बिहानै आउनुपर्ने कि दिउँसोतिर आउनुपर्ने थियो। त्यसै कारणले गर्दाखेरि चाहिँ बसेर अब एकचोटि बिहान भोलि बिहान मात्रै खाली गर्ने हिसाबले हामी रहेका छौँ है। अगाडि दुईवटा गाडी अगाडि छ साथीहरू। पानीको मौसम छ, उता तराईतिर चाहिँ एकदम घाम लागिरहेको थियो है, तर यतातिर चाहिँ एकदम शीतल हो, घामै नपरिरहेछ। हामी चाहिँ यहाँ धार्के काटा कटिसकेपछि अगाडि लागिसकेका छौँ। अब हामी केही छिनमा चाहिँ नौबिस आइपुग्ने नै छौँ। अहिले नौबिसको उकालो यो हामी चाहिँ चढिरहेका छौँ है। मौसम यस्तै छ, अनुकूल छ, रमाइलो पनि छ। अलिकति पानी आयो भने अलिकति गाह्रो हुन्छ भन्ने अवस्थामा थियो, नत्र लगभग यताको मौसम चाहिँ हाम्रो तराईतिरको भन्दा चाहिँ धेरै नै रमणीय छ। धेरै दिनपछि हुँदाखेरि चाहिँ खुसी पनि लाग्यो, यसरी दिउँसो खासी हिँडेको पनि थिएन। आज अब त्यस्तै कारणवश, संजोगवश गाडीले हल्का रातिलाई प्रब्लम देखाएको कारणले गर्दाखेरि पनि म बसेँ। त्यस कारण यता पनि ठिकै भयो, जाममा परिँदो रहेछ होइन, यता जाममाबाट पर्नबाट पनि जोगियो। चार पाँच घन्टा जानु पर्ने गाह्रो हो, त्यो हिसाबले तेल पनि बढी खान्छ। अहिलेको कमाइ पनि खासै छैन, त्यो तुलना गर्दा चाहिँ ठिकै नै हो। सो फाइनली अहिले हामी यो नौबिसे आइपुगिसकेका छौँ। अलिकति यो पुल साग्रो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ तपाईँ गाडी क्रससँग अलिकति गाह्रो चाहिँ हुने गर्दछ। सो त्यस्तै छ नेपालको बाटो घाटो, अब तत्कालै चाँडै चाहिँ केही पनि काम हुँदैन, यस्तै नै छ। एडजस्ट गर्नुपर्छ, हरेक कुरामा एडजस्ट गर्नुपर्छ हामीले चाहिँ। धेरै समयपछि चाहिँ हाम्रो भिडियो आएको छ, सबैजनाले भिडियो कस्तो लाग्छ हेर्ने होला। म एक्लै भएको कारणले गर्दा पनि भिडियो त्यति राम्रोसँग चाहिँ दायाँ बायाँ देखाएर खिच्न पाइरहेको छैन। जे होस् मैले हल्का बुकी चाहिँ अब युट्युबमा चाहिँ अपडेट हुनको लागि मात्रै भए पनि भिडियो चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले चाहिँ बनाइरहेको छु। र नेक्स्ट भिडियो चाहिँ हाम्रो एउटा गाडीको विषयको भिडियो आउँदैछ, सबैजनाले यो भिडियोलाई पनि मनपराइदिनु। अब नेक्स्ट आउने भिडियोको प्रतीक्षामा पनि बस्नु होला, किनभने दबाई छ। राम्रो गाडी चाहिँ अब सस्तो दाममा चाहिँ आउँदैछ, सबैजनाले हेर्नु होला। सो हामी अहिले अब नौ बजीपत्र अगाडि ग्यारेज लाइन, यहाँनिर ग्यारेज लाइनहरू छ, गाडीहरू बनाउने गरिन्छ। त्यसपछि हामी कर्मश अगाडि बढ्ने नै छौँ, किनभने साथीहरू अगाडि गइसक्नु भएको छ। म चाहिँ अलिक पछि मेरो गाडी खासै नतान्ने भएको कारणले गर्दाखेरि पनि मैले चाहिँ अलिकति अगाडि जान असम्भवै छु। मैले भर्खरमा त पम्प पनि बनाएर आएको थिएँ, मैले अस्ति भिडियोमा मैले सेयर गरेको थिएँ मेरो पम्प गएको छ भनेर। सो त्यस कारणले गर्दाखेरि अब अहिले यताउति केही गर्न पनि मिल्नु भएको छैन, अनि कस्तो छ पम्पलाई एडजस्ट पनि गरिरहनु पर्नेछ। त्यस कारणले गर्दा म बिस्तारै गइरहेको छु। सो अहिले हामी अब यो खानी खोलाको उकालो भन्नु पनि पर्छ, खानी खोला भन्नुभयो, खानी खोलाको छेउछाउ चाहिँ हामी आइपुगिसकेका छौँ। यतातिर बाटो चाहिँ एकदम फराकिलो चौडाइ भइसकेको छ, तिर्को लाइन चाहिँ भइसकेको छ। एउटा गाडी बिग्रिहाल्यो भने पनि कर्सिङ गर्ने ठाउँ चाहिँ हुन्छ। अब चाहिँ अलिकति गाडी बिग्रिहाल्यो
अब बाटो त्यस्तै छ, अगाडि जाम परेको भन्दैछ, जाम चाहिँ खुल्यो भनेर साथीहरूले भनिरहनु भएको छ। तर कस्तो तरिकाले खुलेछ, दुई तर्फ नै एकदम मजाले खुलेको छ कि कसरी खुलेको छ भनेर त्यो हामीले हेर्न बाँकी नै छौँ, किनभने हामी जानु छौँ त्यो स्थानतर्फ। गएर म त्यहाँको अलिकति देखाउँछु कि कस्तो छ, अनि साथीहरूलाई पनि सन्देश जाओस् होइन, भिडियो मार्फत अलिकति के भइरहेको छ, कसो भइरहेको छ, एकदम ठुलो पानी पऱ्यो भने फेरि झर्ने जस्तो ठाउँ छ कि के छ भन्ने कुरोको पनि म त्यहाँ सम्पूर्ण देखाउने नै छु। सो अहिले हामी जहाँ हिँड्दा हिँड्दा चाहिँ खानी खोला आइपुगिसकेका छौँ। यो हाम्रो खानी खोला बजार है, पहिला चाहिँ धेरै यता साँगुरो बाटो, एकदम धेरै नै साँगुरो बाटो थियो, तर अहिले चाहिँ बाटो एकदम राखेर भइसकेको छ। ताकि अब यस्तै नै काठमाडौँदेखि हाम्रो लगभगसम्म यस्तै बाटो हुने चाहिँ एकदम सहज हुने, अनि कुनै पनि गाडी बिग्रेर पनि हामी जाममा पर्न पर्ने त्यस्तो अवस्था चाहिँ रहँदैन होइन। आशा छ प्रतीक्षा गर्ने नै छौँ हामीले, अब हाम्रो त्यही नै रहेको, त्यही त रहेको छ हाम्रो काम भनेको। सो अगाडि बढ्ने क्रममा हामी जाँदैछौँ, अब लोड गाडी हो, बिस्तारै हिँड्छ, तपाईँहरूलाई थाहा नै छ त्यति अब खालीमा जस्तो ओह्रालो छ त्यसरी चाहिँ अलिकति स्पिड हुँदैन, गाडीमा त्यस्तै छ, उकालोमा यताउति दायाँ बायाँ हेर्नै पऱ्यो। कटिसकेपछि हामी कर्मश क्रमबद्ध तरिकाले हामी अगाडि बढिरहेका छौँ साथीहरू। चाहिँ अलिकति रमाइलो दृश्य, यतिखेरको मौसमको अनुकूलता मैले हेरेर चाहिँ एकदम भिडियो बनाउन पनि मन लाग्यो। कुनै ठिक छ, अब यो भिडियोमा त्यस्तो खास नरहला, तर पनि अलिकति हेर्ने लायकको मैले ठाउँहरूको चाहिँ क्याप्चर गरेर मैले भिडियो बनाएको छु, सबैजनाले हेरिदिनु पनि होला, प्रतीक्षामा पनि बस्नुहोला आगामी राम्रो भिडियोको है। यहाँनिर यो जुन हामीले यतापट्टि साइडमा दाहिने साइडमा जुन होटल देखिएको छ, यो होटलको छेउछाउ यतापट्टि यो पार्किङ एरियामा चाहिँ एकदम चिसो, साँझमा चाहिँ लगभग चम्चमको जस्तो हावा चल्ने चाहिँ ठाउँ रहेको छ। त्यसै कारणले गर्दाखेरि रातमा यहाँ गाडीहरू धेरै नै पार्किङ गरेर सुत्ने होइन, विश्राम गर्ने चाहिँ गर्ने गर्दछन्। म चाहिँ अब त्यस्तो मौका गएर चान्स नमिलेको कारणले गर्दाखेरि परिरहेको छ। एउटा मेरो भर्खरै साथी बोल्दा बोल्दै चाहिँ एकजना साथी पछाडि छुट्टिनु भयो, उहाँ चाहिँ हामी तिनजनाको ग्रुप थियौँ, एकजना अगाडि गइसक्नु भएको छ, एकजना अहिले भर्खर यहाँनिर तल हाम्रो यो हाम्रो ग्यारेज लाइन आइपुगिसकेको। समय यस्तो नै भयो, अब गाडी नचल्नुको कारणले गर्दाखेरि भिडियो पनि बनाउन पाइरहेको छैन है। गाडी अब किन नचलेको भन्दाखेरि मलाई चाहिँ बजारमा माले किन्ने भएको छैन क्या, भैरवमा मैले भैरवमा सोधिरहेको छु, हाम्रो लक्ष्मी सुब्बा, हामी त प्रायः लक्ष्मी सुब्बा होइन, अब लक्ष्मी सुब्बा नलेखिसकेपछि धेरै दिनको बसाइ भइसकेपछि चाहिँ मैले भैरवतिर धेरै कल गरेर म आउँछु, आज नभए भोलि लोड गरिदिनु होला भन्दाखेरि पनि नयाँ चाहिँ गाडी एकदम फेरि गाडीहरू चाहिँ यहाँ यसरी टुटिरहेको छ भनेर मलाई भिडियोहरू खिचेर
मजाको कुरो के छ भन्दाखेरिमा अब यो टाइम नहुँदै चाहिँ जाममा परिन्छ भनेर टिप्परहरू जसरी चाहिँ होइन आइरहेका हुन्छन् त्यो टिप्परहरूलाई चाहिँ हाम्रो यहाँनिर सुरुङ मार्गदेखि मुनतिर यो जक्सनमा चाहिँ टिप्परहरूलाई साइड लगाइएका छन्। ट्राफिक सरहरूले चाहिँ यसरी चाहिँ टिप्परहरूलाई व्यवस्थापन गरेको छन्। नत्र भने अब मासतिर गएर एकदम सिङ्गल बाटो बनाएर चाहिँ बस्दिने गर्दछ है। त्यसै कारणले गर्दाखेरि पनि एकदम गाह्रो हुने गर्दछ जामलाई चाहिँ एकदम। सो हामी अब यहाँबाट कर्मशः सुरुङ मार्गको नजिकै आइपुग्न लागिसकेका छौँ साथीहरू। अब हाम्रो जुन दृश्य छ जुन ठाउँमा चाहिँ हाम्रो पहिरो गएर हिजो रातिदेखि एकदम जाममा परिरहेका थिए साथीहरू, त्यो ठाउँ हामी चाहिँ आइपुग्न लागिसकेको छ। तर भन्नलाई चाहिँ यहाँ पूर्ण रूपमा सञ्चालनमा आइसकेको छ भन्ने गरिन्छ। तर कस्तो तरिकाले चाहिँ यहाँ पहिरो झरेको हो, कुन तरिकाले चाहिँ आएको हो भन्ने कुरो चाहिँ अब मैले त्यो देखाउने छु। सुरुङ मार्ग यो चाहिँ हाम्रो सुरुङ मार्ग छ। अब तत्कालै मात्रमै अब यो खुल्ने अवस्था पनि छ। यता माथिबाट पहिरो खस्छ कि भन्ने हिसाबले चाहिँ यहाँ त्रिपालहरू राखिएको छ है। सो हामी अगाडि बढिरहेको छ। पहिरो खसेको ठाउँ चाहिँ हाम्रो यही नै हो गन्तव्य। ठ्याक्कै यहाँदेखि जस्ट थोरै अगाडि टर्निङनिर चाहिँ हाम्रो पहिरो खसेको छ। यो पुरै बाटोभरि नै पहिरो थियो, माथिबाट सायद भेला आएको हुनसक्छ होइन। त्यहाँ हामीले नजिकै जाँदैछौँ, के भएको हो भन्ने कुरो चाहिँ हामीले बुझिन्नछौँ साथीहरू। सो अहिले अब हामी ठ्याक्कै मात्रामा चाहिँ पहिरोको ठाउँमा गन्तव्यमा चाहिँ आइपुगिसकेका छौँ। यो हामीले देख्न सकिन्छ साइड साइडमा चाहिँ अझै पनि त्यो पहिरोको केही हिस्साहरू चाहिँ बाँकी नै छन् है। यसरी चाहिँ माथिबाट हाम्रो यो भेलसँग चाहिँ यो पुरै सँग चाहिँ आएको कारणले गर्दाखेरि चाहिँ बाटो पुरै तरिकाले ब्लक भएको रहेछ होइन। अहिले चाहिँ पूर्ण रूपमा चाहिँ सञ्चालन भएको जानकारी पनि गराउन चाहन्छु साथीहरू। रातिमा अब कुनै गाडी बाइचान्स कारणवश त्यस्तो नहोस्, तर बिग्रेको खण्डमा चाहिँ भव्य नै जाम लाग्छ यो होइन। किनभने रातिको समयमा त्यस्तो बाटो अझै पनि राम्रोसँग क्लियर भएको छैन र थोरै पानी परिहाल्दाखेरि पनि यहाँ जाम पर्ने अवस्था एकदमै छ। बाटो यहाँनिर चाहिँ जेसिबीले पनि अझै सफाइ गर्ने क्रम चाहिँ अट्यो होइन, अझै पूर्ण रूपले साफ गरिसकेको छ। अब समयलाई भिडियो मार्न सक्दैन भने अब केही त्यस्तो पानी परिहाल्छ माथिबाट भन्न सकिँदैन, त्यो झर्न पनि सक्छ होइन। तर अहिले बजारको लागि चाहिँ त्यस्तो केही पनि छैन, साफ भइसकेको छ। अलिकति गाडी धेरै मार्च धेरै चलिरहेको अवस्थामा चाहिँ अलिअलि जाम पर्छ, तर अहिलेलाई चाहिँ केही पनि छैन, पानी छैन आएको छैन। सो हामी अब जाम पर्ने स्थानदेखि चाहिँ अगाडि लागिसकेको छ। अब माथि झाम्रो खोलातिर गएर चाहिँ हामी
यतिखेर चाहिँ हामी झ्याप्ले खोला आइपुगिसकेका छौँ। अब हामी गाडी चाहिँ यता राखिएको छ, यो चाहिँ मेरो साथीको गाडी अनि यता पछाडि मेरो गाडी। सो हामी धेरै तलबाट चाहिँ आइयो माथि, होइन अब माथि गएर चाहिँ खासै त्यस्तो काम चाहिँ छैन, होइन त्यस कारणले गर्दाखेरि चाहिँ 2 घन्टा जति हामी यहीँ बस्नुपर्ने हुन्छ। सो बसेपछि हामी खानसाना खान्छौँ, त्यसपछि गइन्छ। यहाँ चाहिँ हामीले खाना खाने होटल यता रहेको छ, यो होटलमा चाहिँ हामीले खाना खाइन्छ। किनभने यतिखेर माथि गइसकेपछि चाहिँ गाडी राख्ने ठाउँ छैन, त्यस कारणले गर्दाखेरि चाहिँ मेरो कलम चाहिँ राख्नुपर्ने हुन्छ। म साँझ 9 बजीतिर चाहिँ हाम्रो उकालो चढ्छु है,